आजको यस भिडियोमा हामी कक्षा 12 को एकाउन्टबाट रेशियो एनालाइसिस जुन न्यूमेरिकल च्याप्टर छ जसबाट तपाईले 5 मार्क्स जति ग्र्याब गर्न सक्नुहुन्छ हो त्यो च्याप्टरबाट हामीले एउटा पास्ट एनईपी को क्वेशन यानी कि 2072 सेट ई को क्वेशन लिएर आएका छौं र आज चाहिँ हामी के गर्छौं भन्दाखेरि यसको कम्प्लिट सोलुसन कसरी गर्ने भनेर हामी तपाईहरुलाई सिकाउने छौं। पहिला सुरु क्वेशनलाई डिस्कस गर्नु है। यहाँ के भनिएको छ भन्दाखेरि तपाईले एउटा ब्यालेन्स शीट दिएको छ सुरुमा लायबिलिटीज एसेट्स तपाईले एउटा ब्यालेन्स शीट दिएको छ। यदि तपाईसँग पास्ट क्वेशन छ ओल्ड इज गोल्ड छ क्वेशन बैंकहरु छ भने त्यहाँ हेर्न सक्नुहुन्छ। शेयर क्यापिटल भनेर दिएको छ 2 लाख है। रिजर्भ फन्ड 50,000 10% डिबेन्चर यो भनेको कति छ तपाईको 1,10,000 लाख 1 लाख छ हैन। अब तपाईले के बुझ्नु पर्यो भने नि यहाँ डिबेन्चर भनेको लोन जस्तो हो है। डिबेन्चर भनेको पब्लिक सँग जस्तो हामी शेयर कम्पनी शेयर इस्यु गर्छ नि हो डिबेन्चर पनि त्यसरी नै इस्यु गर्ने पब्लिक सँग। तर डिबेन्चर चाहिँ अ काइन्ड अफ लोन हो। यो चाहिँ फिर्ता गर्नुपर्छ है रिडिमेबल हुन सक्छ। अनि 10% यस्तो डिबेन्चर अगाडि तपाईले देख्नु भयो होला सर्टेन एउटा पर्सेन्टेज हुन्छ 8% 10% 12 15 जति नै हुन सक्यो है। यो अगाडिको पर्सेन्टेजले के बुझाउँछ यदि यो लोन हो भने लोनको ब्याज दर बुझाउँछ है। 10% ब्याज भनेर बुझाए 1 वर्षको 10% ब्याज भनेर बुझाए है। जस्तो 1 लाख डिबेन्चर 1 लाख लोन हो भने 10% चाहिँ यानी कि 10,000 चाहिँ के हुँदो रहेछ इन्ट्रेस्ट हुँदो रहेछ है। त्यसैले क्रेडिटर्स कति 60,000 यो करेन्ट लायबिलिटीज जाने आइटम हो। एक्सपेन्सेस ड्यू हाम्रो केही खर्च तिर्न बाँकी छ भनेपछि यो पनि हाम्रो करेन्ट लायबिलिटीज जाने आइटम हो ल ठिकै छ। अब त्यसपछि यताबाट जाउँ एसेट्समा अब मेसिनरी भनेको हाम्रो फिक्स एसेट्स भयो। डेब्टर्स भनेको करेन्ट एसेट्स भयो। क्याश भनेको नि करेन्ट एसेट्स भयो। प्रिपेड इन्स्योरेन्स भनेको पनि प्रिपेड भन्नासाथ हामीलाई के हुन्छ करेन्ट एसेट्स हुन्छ। स्टक भनेको पनि करेन्ट एसेट्स हुन्छ। अब तपाईले के बुझ्नु पर्यो यो डेब्टर र क्याश चाहिँ क्विक एसेट्समा पनि गयो करेन्ट एसेट्समा पनि गयो। तर क्विक एसेट्समा प्रिपेड र स्टक चाहिँ जाँदैन है। यो तपाईले फर्मुला पढ्नु भएको छ नि त्यो फर्मुलामा त्यही हुन्छ। र अर्को के छ प्रिलिमिनरी एक्सपेन्सेस। प्रिलिमिनरी एक्सपेन्सेस भनेको चाहिँ कहाँ जान्छ भने जस्तो शेयर होल्डर फन्ड निकाल्दै हुनुहुन्छ भने शेयर होल्डर फन्ड निकाल्दै हुनुहुन्छ भने तपाईको शेयर क्यापिटल रिजर्भ इनर जोडिन्छ र प्रिलिमिनरी एक्सपेन्सेस के हुन्छ घटाइन्छ। र अब तपाईलाई फर्दर इन्फर्मेसन के दिएको छ नेट प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स कति 56,000 नेट प्रॉफिट त दियो। तर के भनेको चाहिँ हेर्नुस् बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेको यो 56,000 चाहिँ कमाई त हो तर यसमा अब के काट्न बाँकी छ के खर्च घटाउन बाँकी छ भन्दाखेरि बिफोर इन्ट्रेस्ट एउटा ब्याज घटाउन बाँकी छ। ब्याज कति हुँदो रहेछ 10,000 हुँदो रहेछ नि अघि हामीले हिसाब गरिसक्यौ। 1 लाख लोन हो भने 10% ब्याज लाग्छ। यो क्वेशनले भनेको हुँदैन आफैले निकाल्नु पर्छ है। भनेपछि बिफोर इन्ट्रेस्ट बिफोर आफ्टर इन्ट्रेस्ट भने भाइ केही नगर्ने तर बिफोर इन्ट्रेस्ट भनेपछि के बुझ्नु पर्यो ब्याज तिर्नु भन्दा अगाडिको के हो यो नाफा हो यानी कि ब्याज तिर्न बाँकी छ। ब्याज कति हुन्छ 10,000 हुन्छ। 56,000 मा 10,000 घटाउनु 46,000 हो। अनि फेरि के ट्याक्स पनि तिर्न बाँकी छ हो। अनि ट्याक्स रेट कति छ 50%। अब 46,000 हुन्छ नि 56 मा 10 इन्ट्रेस्ट तिर्यो इन्ट्रेस्ट तिरेपछि ट्याक्स तिर्ने 46,000 मा 50% ट्याक्स भनेको 23,000 ट्याक्स तिरिन्छ। 23,000 रिमेनिङ 23,000 चाहिँ के हुन्छ तपाईको प्रॉफिट हुन्छ। अब रिकर्डमा के माग्यो करेन्ट रेशियो क्विक रेशियो डेब्ट इक्विटी रेशियो रिटर्न अन शेयर होल्डर इक्विटी। अब फर्मुला एकचोटी तपाईले राम्रोसँग रिकल पनि गर्नु होला म यहाँ भनिदिन्छु पनि। पहिला सुरु जाउँ करेन्ट रेशियो ठीक छ। करेन्ट रेशियो को फर्मुला के हो भने नि करेन्ट रेशियो को फर्मुला करेन्ट एसेट्स बाइ करेन्ट लायबिलिटीज तपाई फुल फर्मै लेखिदिनु होला। मैले अहिले जस्ट ठाउँको अभावले पनि प्लस टाइम सेभ गर्नको लागि पनि मैले सर्टकट लेखेँ CA/CL लेखेँ। करेन्ट एसेट्स बाइ करेन्ट लायबिलिटीज हो। अब करेन्ट एसेट्समा के जान्छ भन्दाखेरि करेन्ट एसेट्समा यो दिएको मध्ये मेसिनरी हैन मेसिनरी फिक्स एसेट्स हो। यस्तो हुन्छ कि जुन चाहिँ एसेट्स रियलाइज हुनको लागि 1 वर्ष भन्दा बढी अवधि लाग्छ नि हो त्यो चाहिँ फिक्स एसेट्स हो। तर जुन चाहिँ 1 वर्ष भित्र त्यो रियलाइज भइसक्छ 1 वर्ष भित्र युज भइसक्छ भने त्यसलाई हामी के भन्छौं करेन्ट एसेट्स भन्छौं हैन त। भनेपछि तपाईले यहाँ के चढाउनु पर्यो डेब्टर्स प्लस क्याश प्लस प्रिपेड इन्स्योरेन्स प्लस तपाईले स्टक चढाउन सक्नुहुन्छ डिवाइडेड बाइ करेन्ट लायबिलिटीज हो।
करेन्ट लायबिलिटिजको ठाउँमा चाहिँ तपाईले के चढाउन सक्नुहुन्छ भन्दाखेरि एउटा क्रेडिटर्स हो 1 वर्षभित्र तिरिसक्नुपर्ने कुराहरु नि नर्मली तपाईको के हो करेन्ट लायबिलिटिज हो 1 वर्षभित्र त्यो दायित्व आफूले वहन गरिसक्नुपर्छ पे गरिसक्नुपर्छ भने त्यो के हो करेन्ट लायबिलिटिज हो क्रेडिटर्स भनेको मैले उधारमा बेचेको सरी मैले उधारमा किनेको मैले उधारमा किनेको छु भने चाहिँ नर्मली कति टाइममा तिरिसक्नुपर्छ कति भाका राखेर किने हुन्छ होला हो भने चाहिँ नर्मली 1 वर्षको भाका त राखे हुँदैन हो उधारमा किन्दाखेरि मान्छेले 1 हप्ता 2 हप्ता 1 महिना 2 महिना बढीमा 6 महिना होला हैन भने चाहिँ हाम्रो लागि क्रेडिटर्स पनि के हो करेन्ट लायबिलिटिज हो एक्सपेन्सेस ड्यू हामीले केही खर्च को तिर्न बाँकी छ खर्च गर्यौं हैन तर तिर्न बाँकी छ जस्तो ल अब भाडा तिर्न बाँकी छ भन्नु खोजे हो कि यो अब भाडा पनि पर्न सक्यो अरु खर्च पनि पर्न सक्यो एक्सपेन्सेस ड्यू को अर्थ तिर्न बाँकी छ हो भने चाहिँ यहाँ तपाईको करेन्ट लायबिलिटिजमा चाहिँ के गयो क्रेडिटर्स गयो प्लस एक्सपेन्सेस ड्यू गयो ठीक छ ल यो अब तपाईले अमाउन्ट राखेर हिसाब गर्नुस् तपाईको के आउँछ करेन्ट रेशियो आउँछ अब जाउँ सेकेन्ड नम्बरमा क्विक रेशियो को फर्मुला के हो भन्दाखेरि करेन्ट एसेट्स सरी क्विक एसेट्स डिवाइडेड बाइ करेन्ट लायबिलिटिज है क्विक एसेट्स डिवाइडेड बाइ करेन्ट लायबिलिटिज तलको त ठिकै छ माथिपट्टि चाहिँ करेन्ट एसेट्स हैन कि क्विक एसेट्स हुन्छ कि अब क्विक एसेट्स भनेको चाहिँ के हो भने तपाईले दुई तीन तरिकाले निकाल्न सक्नुहुन्छ त यहाँ करेन्ट एसेट्स निकालिसक्नु भएको छ भने करेन्ट एसेट्समा प्रिपेड इन्स्योरेन्स र स्टक घटाउनुस् आइहाल्छ अथवा सिधै के गर्न सक्नुहुन्छ क्विक एसेट्समा यो स्टक र प्रिपेड जाँदैन बस त्यति हो करेन्ट एसेट्समा जे जान्छ नि सबै चढाउनुस् तर क्विक एसेट्समा दुईटा कुरा जाँदैन एउटा प्रिपेड जाँदैन एउटा स्टक जाँदैन बाकी सबै के हुन्छ तपाईको करेन्ट एसेट्समा जाने आइटम जति सबै क्विक एसेट्समा जान्छ एउटा के नजाने रहेछ स्टक र अर्को के प्रिपेड ठीक छ भनेपछि करेन्ट एसेट्सको फर्मुला मजाले सम्झिनु हो भने क्विक एसेट्स तपाईलाई आइहाल्छ करेन्ट एसेट्समा जे जान्छ क्विक एसेट्स यो क्यूए लेखे मैले क्विक एसेट्समा पनि त्यही जान्छ नजाने आइटम एउटा स्टक अथवा इन्भेन्ट्री अनि अर्को चाहिँ के हो प्रिपेड ठीक छ अब यहाँ डेब्टर्स र क्याश गयो प्रिपेड र स्टक चाहिँ गएन क्विक एसेट्समा अब तलपट्टि करेन्ट लायबिलिटिज हो करेन्ट लायबिलिटिज भनेको त अहिले जे गरेको थियो नि हामीले करेन्ट रेशियोमा यहाँ पनि त्यही हो ठीक छ ल यो गरे यो अमाउन्टहरु राखेर हिसाब गर्नुस् तपाईको के पनि आउँछ क्विक रेशियो पनि आउँछ है त्यसैगरी अब अर्को छ डेट टु इक्विटी रेशियो को फर्मुला के हो भन्दाखेरि तपाईको डेट आयो भने नि कुनै क्वेशनमा के सम्झिनुस् लङ टर्म डेट अर एलटीडी मात्र लेख्न सक्नुहुन्छ बाइ शेयर होल्डर्स फन्ड ठीक छ डेट टु इक्विटी भनेपछि शेयर होल्डर फन्ड अथवा शेयर होल्डर इक्विटी भन्न सक्नुभयो है ल अब यसको फर्मुला के हो त लङ टर्म डेट भनेको अलि लामो समयसम्म लिएको ऋणहरु अलि लामो समय मतलब अलिकति लामो भाका राखेर लिएको ऋणहरु के जस्तो सर्ट टर्म लोन भनेको तपाईको 6 महिनाको भाका लिएर त्यो तिर्नुपर्ने लोनहरु होला तर लङ टर्म डेट भनेको चाहिँ बैंक लोनहरु नर्मली बैंक लोन पर्यो अनि यो डिबेन्चर हुन्छ नि पब्लिक सँग लिएको लोन हो यस्ता कुराहरु चाहिँ हामीलाई के हो लङ टर्म डेट है अब पास्ट एनईवी को क्वेशनलाई रिफर गर्नुहुन्छ नि यो जहाँ हामीले लङ टर्म डेट राख्नुपर्ने हुन्छ जस्तो डेट इक्विटी भन्यो नि लङ टर्म डेट राख्नुपर्ने केसमा चाहिँ प्राय तपाईलाई डिबेन्चर मात्रै दिएको छ यदि पास्ट एनईवी को क्वेशनलाई रिफर गर्नुहुन्छ भने तर यहाँ यसको अर्थ यो हैन कि डिबेन्चर मात्रै जान्छ बैंक लोनहरु पनि जान सक्छ है ल अब लङ टर्म डेट भनेको लामो भाका राखेर अथवा कयौं वर्षको भाका राखेर अथवा 1 वर्ष भन्दा बढीको भाका राखेर हामीले जुन लोनहरु लिएका छौं त्यसलाई हामी के भन्छौं लङ टर्म डेट भन्छौं है यहाँ के छ 10% डिबेन्चर छ नि हो यो 10% डिबेन्चर मात्र के हो हाम्रो लागि लोन हो भनेपछि लेख्न यहाँ के राख्न सक्छौं 10% डिबेन्चर ठीक छ यो राख्न सक्नुभयो अब शेयर होल्डर फन्डमा चाहिँ के जान्छ त भन्दाखेरि शेयर होल्डरको फन्डहरु के छ जस्तो शेयर क्यापिटल हुन्छ एउटा प्लस अर्को के छ रिजर्भ फन्ड रिजर्भमा राखेको जस्तो कम्पनीको रिजर्भमा के पैसा छ भने त्यो रिजर्भ कसको हो खासमा त्यो रिजर्भ त अल्टिमेटली कम्पनीको त हो तर कम्पनी पनि कसको भन्दा शेयर होल्डरको हो नि त भनेपछि यो पनि के हो शेयर होल्डर फन्डमै जान्छ है प्लस रिजर्भ फन्ड अब तपाईले के बुझ्नु पर्यो यो शेयर होल्डर्स फन्डमा हामीले जस्तो यो भन्दा अघिल्लो भिडियोमा हामीले एउटा पुरै फर्मुलाहरुको के गरेको थियो त्यहाँ डिस्कस गरेका थियौ है शेयर होल्डर फन्डमा तपाईले केही कुरा घटाउनु पनि पर्थ्यो त्यो जस्तै हेर्नुस् प्रिलिमिनरी एक्सपेन्सेस हो यसलाई के गरिन्छ हामीले शेयर होल्डर फन्ड यदि निकाल्नु छ भने प्रिलिमिनरी एक्सपेन्सेस के गरिन्छ घटाइन्छ है
भनेपछि माइनस प्रिलिमिनरी एक्सपेन्सेस। अब यो माइनस प्रिलिमिनरी एक्सपेन्सेस अरु के केस हुन सक्थ्यो जस्तै डिस्काउन्ट एन्ड इस्यु अफ शेयर त्यो छ भने त्यो पनि घटाउन सकिन्थ्यो हैन। ल ठीक छ, अब यति गरिसकेपछि यो भ्यालु राख्नु होला 10% डिबेन्चरको ठाउँमा 1 लाख राख्नु होला हैन, शेयर क्यापिटलको ठाउँमा 2 लाख, त्यसैगरी रिजर्भ फन्डको ठाउँमा 50,000, त्यसैगरी प्रिलिमिनरी एक्सपेन्सेस माइनसमा छ त्यो चाहिँ कति 20,000 राख्न सक्नुहुन्छ। अनि हिसाब गर्नुस् तपाईको के पनि आयो, डेट टु इक्विटी रेशियो आयो। ठीक छ, अब अर्को फाइनली के छ तपाईको रिटर्न अन शेयर होल्डर इक्विटी। रिटर्न है, रिटर्न अन शेयर होल्डर इक्विटी। अब यसको फर्मुला के, रिटर्न भनेपछि रिटर्न कति आयो कम्पनीको नाफा भन्न खोजेको हो कि यो चाहिँ है। रिटर्न अन शेयर होल्डर इक्विटी, शेयर होल्डर इक्विटी भनेपछि तल शेयर होल्डर फन्डै भयो हो। रिटर्न भनेपछि चाहिँ अब माथि फर्मुलामा चेन्ज हुन्छ, नेट प्रॉफिट आफ्टर ट्याक्स। ठीक छ, नेट प्रॉफिट आफ्टर ट्याक्स राख्नु पर्यो। अब नेट प्रॉफिट आफ्टर ट्याक्स आफ्टर ट्याक्स, ल यो हुन्छ फर्मुला। अब नेट प्रॉफिट, अब शेयर क्यापिटल पनि छ, रिजर्भ फन्ड पनि छ, प्रिलिमिनरी एक्सपेन्सेस पनि छ, त्यो अगाडि नै हामी निकाल्सकेका हुन्छौँ। यो डी नम्बर गर्नु भन्दा अगाडि नै सी नम्बरमा निकाल्सकेका हुन्छ शेयर होल्डर फन्ड। तर नेट प्रॉफिट आफ्टर ट्याक्स त चाहियो नि, हामीलाई क्वेशनले दिएको छ त नेट प्रॉफिट आफ्टर ट्याक्स। ल हेर्नुस्, नेट प्रॉफिट बिफोर भनेर दिएको छ है, आफ्टर हैन, हामीलाई चाहिएको आफ्टर, फर्मुलामा छ आफ्टर, तर हामीलाई दिएको छ कि बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स कति 56,000। अनि हामीले यहाँ 10% डिबेन्चर भनेर कति दिएको छ 1 लाख हो। अब यहाँबाट तपाईले निकाल्नु पर्यो। अनि फर्दर के छ, इन्कम ट्याक्स रेट कति भनेको छ 50% हो। अब यति कुरालाई कन्सिडर गर्नु पर्यो है। अब यहाँ जस्तो वर्किङ नोट गर्न सक्नुहुन्छ अब तपाईले, नेट प्रॉफिट आफ्टर ट्याक्स चाहियो, कसरी निकाल्ने त नेट प्रॉफिट आफ्टर ट्याक्स भन्दाखेरि जस्तो वर्किङ नोट भन्नुस्, नेट प्रॉफिट आफ्टर ट्याक्स, क्याल्कुलेसन अफ नेट प्रॉफिट आफ्टर ट्याक्स। ठीक छ, अब यसको क्याल्कुलेसन गरौँ। पहिला सुरु के हुन्छ, हामीलाई दिएको के छ, नेट प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स दिएको छ है। हामीलाई क्वेशनले के दिएको छ, नेट प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स कति 56,000 दिएको थियो, 56,000। ठीक छ, हामीलाई चाहिएको नेट प्रॉफिट आफ्टर ट्याक्स, तर क्वेशनले दियो कि बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। यसको अर्थ के, बिफोर भनेको इन्ट्रेस्ट तिर्न बाँकी छ अनि के गरिन्छ ट्याक्स तिर्न बाँकी छ। र जहिले पनि एउटा कुरा के ख्याल गर्नु भने ट्याक्स अन्तिममा तिरिन्छ है। नेट प्रॉफिट बिफोर ट्याक्स आएपछि बल्ल ट्याक्स तिर्ने हो, पहिला ट्याक्स तिरेर इन्ट्रेस्ट तिर्ने हैन है। पहिला सुरु बाँकी सबै खर्चहरू घटाउने हो अनि लास्टमा आएर बल्ल हामी ट्याक्स काट्छौँ है। भनेपछि पहिला सुरु इन्ट्रेस्ट घटाउँ, लेस इन्ट्रेस्ट। अब इन्ट्रेस्ट कति हुन्छ भन्दाखेरि क्वेशनले सिधै इन्ट्रेस्ट यति भनेर भने हैन, आफैले बुझ्नु पर्यो। डिबेन्चर भनेको लोन हो 1 लाख रुपैयाँ लोन रहेछ अनि अगाडि 10%ले के बुझाउँछ, ब्याज दर बुझाउँछ। भनेपछि 1 लाखको 10% भनेको कति भयो 10,000 भयो। दैट मिन्स अब 56,000 चाहिँ यो ब्याज र ट्याक्स तिर्नु भन्दा अगाडिको नाफा। अब पहिला सुरु ब्याज तिर्ने, कति तिर्ने 10,000। अब 56,000 नाफामा 10,000 ब्याज तिर्यो भने कति रह्यो त भन्दाखेरि 46,000 रह्यो। यसलाई के भनिन्छ, नेट प्रॉफिट। अघि बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेको थियो नि, अब बिफोर के हुन्छ ट्याक्स मात्रै हुन्छ। अब इन्ट्रेस्ट लेख्न पाइएन किनभने इन्ट्रेस्ट तिर्यो। ठीक छ, अब के तिर्न बाँकी, ट्याक्स तिर्न बाँकी। फेरि लेस गर्नुस् ट्याक्स। अब ट्याक्स कति तिर्ने त हो, अब ट्याक्स तिर्नु भन्दा अगाडिको नाफा 46,000 रहेछ। अब ट्याक्स कति तिर्ने भन्दाखेरि क्वेशनले के भनेको छ, इन्कम ट्याक्स रेट 50%, 50% ट्याक्स तिर्नु रे। भनेपछि हाम्रो नाफा 46,000 देखियो भने 46,000 को 50% ट्याक्स तिर्नु भनेपछि के हुन्छ, 50% अफ 46,000 भनेको कति भयो 23,000 तपाईले ट्याक्स तिर्नुभयो। भनेपछि तपाईको नेट प्रॉफिट आफ्टर ट्याक्स कति आयो, नेट प्रॉफिट आफ्टर ट्याक्स कति आयो 23,000 आयो। 46,000 को 50%, 50% भनेको ठ्याक्कै आधी ट्याक्स तिर्यो, आधी चाहिँ तपाईको के हो ट्याक्स तिरेर रहेको नाफा भयो। नेट प्रॉफिट आफ्टर ट्याक्स कति भयो 23,000 पनि हो। अब बल्ल तपाईले यो डेट टु इक्विटी रेशियो गर्दाखेरि जुन यो माथि नेट प्रॉफिट आफ्टर ट्याक्स छ नि, यहाँ कति राख्न सक्नुभयो 23,000 राख्न सक्नुभयो। शेयर क्यापिटल, रिजर्भ फन्ड, प्रिलिमिनरी एक्सपेन्सेस क्वेशनले ब्यालेन्स सिटमा दिएको छँदैछ। अब यो जुन मैले इन्फर्मेसन दिएँ यति इन्फर्मेसन दिइसके पछाडि चाहिँ तपाईले आफ्नो कपमा आई गेस कम्प्लिट सोलुसन गर्न सक्नुहुन्छ।